मलाई नि दुःख लाग्दो कुरा दलहरु प्रति यति चरम नैराश्यता रहेछ नि त्यो देखेर चाहिँ म स्वतन्त्र उम्मेदवार भए पनि मलाई चाहिँ दुःख लाग्यो कुन दलले कति सम्मको गर्दाखेरि मान्छेलाई यति ठेस पुगेर रहेछ कि घरको गेट समेत खोल्न नमान्ने दलको र्याली आउँदाखेरि माथिबाट ल ल भन्दिने हैन त्यो भनेर चाहिँ उहाँहरूलाई चाहिँ यति धेरै चित्त नदुखाइदा भए हुन्थ्यो भन्ने पनि लाग्यो ठिकै छ चित्त धेरै दुखाइदिनु भयो हामी आएका छौँ त्यस्ता मलमपट्टि गर्न कोसिस गर्न आएका छौँ भन्ने नि लाग्यो एजेन्डाको विषयमा चाहिँ पढिसकेका छौँ हेरिसकेका छौँ तपाईँको बारेमा चाहिँ चुनाव चिन्ह पनि थाहा पाइसकेका छौँ भन्ने पनि धेरैजना पाएँ तपाईँ नआउनु भएको नि भोट त हाल्थेँ है भन्ने पनि पाएँ यसले चाहिँ मलाई एकदम खुसी दिइरहेछ थकान चाहिँ छ शरीरमा मनमा छैन अब अघिल्लो पटक नयाँ दल भए पनि दलबाट आउनुभएको थियो अहिले स्वतन्त्रबाट आउनुभएको थियो आउनुभएको छ के पाउनुभयो यो दुईपटक आउँदाखेरि मतदाताका बिचमा दुईपटक आउँदा कसरी एउटा चाहिँ अघिल्लो पटकमा 2074 सालमा काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार भइकन आएको थिएँ स्थानीय तहमा आएको थिएँ अहिले म सङ्घीय निर्वाचनमा संसद पदको लागि आइरहेको छु एउटा चाहिँ के हो भनेदेखि दल हुँदाखेरि दलको राजनैतिक सङ्गठन वडा वडामा हुन्छ टोल टोलमा कमिटी कमिटी हुन्छ र दलका उम्मेदवारलाई चाहिँ आफू पुग्नुभन्दा अगाडि आफ्नो फोटा पुग्छन् होइन एउटा सटर खोलिदिएर पुग्यो अहिले त ठाउँ ठाउँमा सटर खोलिदिएर चाहिँ मान्छे चाहिँ होइन जस पुगेछ मेरो लागि त्यो चुनौती चाहिँ के भयो भनेदेखि मेरो त म नगइकन फोटो पुग्दैन होइन अन्तर्वार्ताहरूबाट त पुग्ला तर ठ्याक्कै फ्लेक्स टाँस दिने भनेर पुग्दैन त्यही भएर मलाई यो चुनौती नै सबैभन्दा ठुलो अवसर हो हरेक घर ढकढकाउनलाई मान्छे हुनुहुन्छ भनेदेखि मजाले भेटघाट गरेर कुराकानी गर्नलाई हुनुहुन्न भनेदेखि यो पर्चा आफैले गएर राख्दिनलाई यस्तो इन्ट्रेस्टिङ कुरा पनि भएको छ यो पर्चा राखिदिएपछि मैले यहाँनिर आफ्नै उठ्ने नम्बर पनि दिएकै छु किनभने मलाई राजनीति लामो समयसम्मको लागि गर्नु छ यो निर्वाचनको लागि मात्र होइन त्यस कारणले उहाँहरूले तपाईँलाई भेट्न पाइनँ तपाईँको यो नम्बरमा फोन गरेको लाग्छ कि लाग्दैन भन्ठानेको लाग्यो खुसी लाग्यो भन्ने पनि मैले धेरै कुराहरू पाएँ तर म जुन दलबाट पहिला उठाएको थिएँ हामी त्यतिखेर नयाँ नै दल थियौँ हाम्रो सङ्गठन त्यति थिएन वडा वडामा हामीलाई त्यतिखेर पनि एउटा सबैले कम्प्लेन गर्नुभएको सङ्गठन नै थियो होइन तपाईँहरूको भन्ने कम्प्लेन गर्नुभएको थियो अनि अहिले त झन् स्वतन्त्र भइकन चाहिँ मेरो राजनैतिक सङ्गठन हुने कुरा त भएन तर वेल विसर्सहरू धेरै ठाउँमा हुनुहुन्छ उहाँहरूले मलाई नियालेर बस्नुभएको रहेछ 5 वर्षमा के चाहिँ गर्छिन् यिनले के कुरामा बोल्छिन् आफूले आफूमा कति परिपक्वता लिएर आउँछिन् एजेन्डै लिएर आउँदाखेरि के कस्तो कुरा बोल्छन् बकम फसे नै कुरा बोल्छन् केही होइन केही पढेर अध्ययन गरेर लिएर आउँछन् भनेर याद गर्नुभएको रहेछ र त्यो याद गरे बापत नै मैले यति धेरै स्वागत पाइरहेको छु जस्तो लाग्छ जस्तो 4 वर्ष 5 वर्ष तपाईँ चाहिँ निष्क्रिय जस्तै रहनुभयो राजनीतिक रूपमा चाहिँ निष्क्रिय जस्तै रहनुभयो होइन कुनै गतिविधि भएन एकैचोटि 5 वर्षपछि प्रतिनिधि सभाको लागि उठ्दै गर्दाखेरि त्यही झोला बोकेर जाँदै गर्दाखेरि जनताको बिचमा त्यो 5 वर्ष अगाडि र अहिले पाउने तपाईँप्रतिको सद्भाव के रहेछ यो यस्तो 5 वर्षसम्म कता जानुभयो भनेर प्रश्न सोध्नु भएको छ तपाईँले जस्तै धेरै मतदाताले सोध्नु भएको छ मैले स्वाभाविक रूपमा जे जे कुराहरू भए मैले उत्तर दिइरहेको छु अघिल्लो पालि म निर्वाचन लडिरहँदाखेरि ब्याचलर्स फर्स्ट सेमेस्टरमा पढ्थेँ ब्याचलर्स पास गराएको थिइनँ मास्टर्ससम्म पढ्नुपर्छ भन्ने त मलाई लाग्छ कमसेकम होइन अनि मैले त पढाइ बिचमा छोड्ने कुरा पनि आएन राजनीतिक लाइमलाइटमा आएँ भन्दैमा पढाइ छोडेर होल टाइमर भनिन्छ नि एउटा 24 घन्टे होल टाइमर फुल टाइमर भनिन्छ फुल टाइमरलाई एउटा थाती राखौँ राजनीतिलाई पेसा बनाउने होइन पेसा त आफ्नै हुनुपर्छ भन्ने मूल्य मान्यता बोक्ने मान्छे म पढे लेखेका युवा आउनुपर्छ भन्ने र मूल्य मान्यता बोक्ने मान्छे म मैले त मजाले पढेँ ब्याचलर्स क्लियर गरेँ डेभलपमेन्ट स्टडिजमा काठमाडौँ युनिभर्सिटीको डिग्री बोकेको छु डिग्री मात्र बोकेको छैन डिग्री सँगसँगै नलेज पनि बोकेको छु पद्मकन्या क्याम्पसबाट मास्टर्स गरेको छु मास्टर्सको एक्जाम एउटा दिन बाँकी छ फाइनल एक्जाम दिन बाँकी छ सँगसँगै सेलरोटी व्यवसाय नै आफैले आमासँग सुरु गरेको हुँ सेलरोटी बेचेँ धेरैले खिसेटिउरी गरेँ जहाँ अब सेलरोटी बेच्ने भनेर मैले त बेचेँ सेलरोटी बेचेर पैसा पनि कमाएँ आफ्नै इलमले यति मात्रै गरिनँ मैले राजनीतिमा त्योभन्दा बाहेकको जुन समय दिएँ मैले चाहिँ सङ्गठन बलियो होस् भन्नेमा अलि बढी आफ्नो ऊर्जा खर्च गरेँ जस्तो लाग्छ के लाग्यो निश्चल मन हो के लाग्यो भनेदेखि म एकजना रन्जु दर्शना उठेँ यत्रो तहलका मचिँदो रहेछ अब आउने 5 वर्षमा त धेरैजना रन्जु दर्शना जस्तै मान्छे उठ्यो भनेदेखि त यो देशको मुहार त एकैछिनमा काय पलट होला भन्ने सोचेँ आफू जुन सङ्गठनमा लागेको थिएँ भरपूर दिएँ आफ्नो भरपूर दिएको सङ्गठनको अध्यक्षहरूको चुनाव चिन्ह बोकेर हिँडिदिनु भयो उहाँको आफ्नै यात्रा छ त्यसमा म धेरै कुरा गर्न चाहन्न तर दलभित्रको विचलनमा धेरै नै आफू परियो आफू परिनुपर्ने कुरा भयो मैले यसैमा तपाईँलाई सोधिहालेँ होइन जस्तो तपाईँ स्वतन्त्रबाट युवा भनेर युवा
बचत खाता हरू मध्य सब भन्दा बेस्ट एनआईसीएशिया को बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ एउटा घोषणा लिएर हिँडिराख्नु भएको छ सँगै तपाईँसँगै चाहिँ तपाईँ जस्तै स्वतन्त्र सहित पार्टीका भनेका पनि युवा नेतृत्व नै यहाँ चाहिँ उठिराख्नु भएको छ होइन 30 प्रतिनिधि सभाकैलाई 30 उम्मेदवार यहीँबाट लडिराखेको अवस्थामा तपाईँको चाहिँ उपस्थिति के को लागि मेरो उपस्थिति त मैले दमदार रूपमा लिएर आएको एजेन्डाको लागि र अर्को चाहिँ राजनीतिक रूपमा कन्टिन्युटीको लागि यहाँ चाहिँ मतदाताहरूले के भन्नुहुन्छ भनेदेखि पहिलोचोटि जो राजनीतिक उम्मेदवार बनिरहेको छ ठिक छ आयो यसपालि म शुभकामना दिन्छु अर्को पालि भोट दिन्छु भन्ने नेचर छ खासमा भन्नुपर्दाखेरि नै होइन हामी नै मतदाता हुँदाखेरि हामीले त्यस्तो भन्छौँ के भनेदेखि निरन्तरता खोज्छौँ निरन्तरता चाहिँ राजनीतिक रूपले कार्यक्रम दबदबा दबाब कार्यक्रमहरू मात्र होइन चुनावमै होमिने पनि निरन्तरता खोज्छौँ किनभने चुनाव लड्नु भनेर सानोतिनो कुरो होइन कि भोट माग्न जानु भनेको धेरै डाँडा पखेर हिँडे मात्र होइन वान टु वान कुरा हुँदाखेरि जुन सम्बन्ध स्थापित हुन्छ नि त्यो कायम गर्ने कुरा हो नि त त्यो भएको भएर चुनाव भन्ने कठिन कुरा भन्नुहुन्छ अर्को चाहिँ मलाई यहाँ रोक्न मन लाग्यो 5 वर्ष कम्प्लिटली केही नै गर्नु भएन निष्क्रिय हुनुभयो भन्ने कुरा चाहिँ छ त्यति समयकै निष्क्रिय पूर्ण रूपमा काम नगराए पनि म यति हिम्मत गरेर चाहिँ आउँदिन थिएँ यो निर्वाचनमा होमिनको लागि किनभने त्यतिसम्मको सचेतना ममा छ भनेपछि 5 वर्षमा तयारी चाहिँ गर्नुभएको छ तयारी गरेको छु तपाईँले मेरो घोषणा पत्र हेर्नुभयो भनेदेखि पनि मैले कति बुझेर आएको छु कति तयारी गरेको छु भन्ने कुरा याद गर्न सक्नुहुन्छ किनभने मैले घोषणा पत्रमा चाहिँ हावातालमा गर्न नसकिने कुरा गरेको छुइनँ र एकजना सांसद भइकन म त अझ स्वतन्त्र सांसद भइकन मैले गर्न सक्ने कुरा गरेको छु र तपाईँहरूलाई खुल्ला रूपले भनौँ के गर्न सक्छन् केही गर्न सक्दैनन् अङ्क गणितको खेल हुन्छ भनेर ठुलै पार्टीले यहाँ धेरै हल्ला फैलाइरहनु भएको सब अङ्कगणितको हुन्छ कुरा हुन्छ पास गर्ने कुरामा तर सांसद बनिसके पछाडि त्यहाँभित्र गएर ठुलो ठुलो प्रोजेक्टको भाँडाफोड गर्ने काम रन्जुले गर्न सक्छ विसल ब्लोर म बन्न सक्छु विसल ब्लोर म बन्ने नै हो हाम्रो सांसदमा के देखिया छ भनेदेखि असल प्रतिपक्ष कहिले पनि देखिया छैन को प्रतिपक्ष को सरकार छुटाउनै मुस्किल हुन्छ होइन यहाँ अर्थ मन्त्रालयलाई बचाउने कि उता एम अधिकारीलाई बचाउने कहाँ सट्टापट्टा गर्ने भन्ने खेल्छ यो त मैले भएको कुरा भने हो मैले कसैलाई आरोप प्रत्यारोप लगाइरहेकी छैन मैले गर्ने भनेको त सशक्त रूपले उभिने नै हो मैले उठाएका एजेन्डाहरू जसमा मैले मानसिक स्वास्थ्यको एजेन्डा उठाएको छु बेनामी कारोबारसँग सम्बन्धित एजेन्डा उठाएको छु विसल ब्लोअर मुखबिर नीतिसँग सम्बन्धित नीति बनाउनुपर्छ भन्ने कुरा उठाएको छु यो उठाउनको लागि राज्यलाई आर्थिक भार पर्दैन यहाँ धेरैजनाले चाहिँ यस्तो प्रोजेक्टहरू ल्याउनु भएको छ सुन्दाखेरि ओहो वाउ जस्तो लाग्छ होइन तर त्यसमा राज्यको कति ढुकुटी सकिन्छ भन्ने कुरा चाहिँ याद गर्नु भएको छैन यहाँ कुनै कुरा पनि निःशुल्क हुँदैन करबाट आउने हो सशुल्कै हो हरेक कुरा तपाईँले उठाउनु भएको एजेन्डाहरू राम्रा छन् तर तपाईँ त्यो एजेन्डा स्थापित गर्नको लागि तपाईँ चाहिँ यहाँ निर्वाचित भएर जानुपर्छ र तपाईँसँग चुनौती छ यहाँ चाहिँ ठुल्ठुला पार्टीका उम्मेदवार हुनुहुन्छ होइन वाम लोकतान्त्रिक गठबन्धनबाट चाहिँ प्रदीप पौडेल जस्तो चाहिँ युवा नेता छन् एमाले नेकपा एमालेबाट चाहिँ ईश्वर पोखरेल जस्ता चाहिँ यहाँका सशक्त उम्मेदवार हुनुहुन्छ त्यो बिचमा तपाईँको लडाइँ हुँदै गर्दाखेरि तपाईँको जित सुनिश्चित हुन्छ र यहाँका बासिन्दाले तपाईँलाई जिताएर पठाउँछन् भन्ने कतिको विश्वस्त हुनुहुन्छ कति रुकाउनुहुन्छ म त जित्न आएको जिताउने काम मेरो मतदाताहरूको मैले यसपालि मेरो अनुहार लिएर मेरो भाषण लिएर अगाडि गएँ होइन मेरो एजेन्डालाई अगाडि सारेर म त्यसको पछि पछि दौडिरहेको राजनैतिक रूपमा यसरी नै अघि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्छ एक अर्को चाहिँ उहाँहरू आफ्नो ठाउँमा आफूले गर्नुभएको छ होला केही हुनुहुन्छ होला म उहाँहरूलाई तल तानेर आफू माथि उफ्रिन लागेको होइन म त्यसो राजनीति गर्न चाहन्न मैले विगतमा कसैलाई गाली गरेर भाषण गरेँ होला म त्यो पनि गर्न चाहन्न 5 वर्षको अन्तरालमा मैले गहन सोच्ने अध्ययन गर्ने मौका पाएको छु होइन त्यो भएको भएर उहाँहरूले के गर्नुहुन्छ नेपाली जनताले जहिले पनि गठबन्धन जोड्ने र तोड्ने मात्र काम गर्ने हो कि संसदभित्र छिरेर केही नयाँ नयाँ कुरामा बहस गर्ने हो ल म एउटा बहस छेड्छु यहाँ बासमती भन्ने धान जुन नेपालमा धेरै उत्पादन भएको छ र बासमती चामल हामीहरू खाएरै हुर्क्यौँ त्यो बासमती भन्ने धानको राइट्स अधिकार कोसँग छ पाकिस्तानले भन्छ मसँग छ इन्डियाले भन्छ मसँग छ अमेरिकाको टेक्सस भन्ने ठाउँबाट त टेक्समती भन्ने चामलै बिक्री वितरण भयो यसै गरी हाम्रो अकबरे भन्ने खुर्सानीको बिउ कसैले अर्कै ठाउँमा लगेर बहुराष्ट्रिय कम्पनी लगेर एकदम घमासान उत्पादन गर्न थाल्यो र त्यसको अधिकार आफूले राख्यो आफ्नो स्वामित्वमा राख्यो भने हामी के गर्ने हाम्रो अकबरे खुर्सानी हामी उत्पादन गर्छौँ अलिअलि भनेर बस्ने सक्दैनौँ त यस्ता यस्ता बस छेडौँ अब भौगोलिक सङ्केत नीति यसको लागि बनायो भनेदेखि हाम्रो लागि काफी हुन्छ लडौँ न हाम्रो तौली धानको लागि हामी लडौँ म त नयाँ नयाँ बस छेड्नको लागि जाने हो खालि त्यही घिसा पिटा कुरा गरेर जहिले पनि म त सडक बनाउँछु सडक ठुलो बनाउँछु ए बाबा सडक ठुलो बनाउने तपाईँको काम थियो
तपाईँले 30 वर्षदेखि त्यही भट्ट्याएर चुनाव लडिरहनु भएको छ कि केही नयाँ कुरा ल्याउनुहोस् न, चाहिने कुरा ल्याउनुहोस्, युवाको लागि चाहिने कुरा ल्याउनुहोस्, अबका भविष्यका सन्ततिका लागि चाहिने कुरा ल्याउनुहोस्। म मतदाताहरूको घरमा गइरहँदा उहाँहरूको बच्चा बच्चीहरूसँग कुरा गर्छु, 12 कक्षा पढिरहनु भएकोहरू अधिकांशले अब के गर्ने भन्दा म त आइएलएस गर्छु भन्नुहुन्छ। हाम्रो लागि डर लाग्ने चित्त दुख्ने कुरा होइन, यो देशको मान्छे हो, अरू ठाउँमा अपर्च्युनिटी देखेर मात्र गइरहेको छैन, यो देशबाट एकदमै अमूल्य मानव सरको ऊर्जा हामीले यहाँ युटिलाइज गर्ने भए हामीले धेरै कुरा गर्न सक्छौँ। तर उहाँहरूलाई पहिला यहाँनिर होइन तिमी बस्न सक्छौ है, यस्तो राम्रो सिस्टम छ भन्ने कुरा बनाइदिन सक्नु पऱ्यो। धेरै लामो कुरा होइन, अन्तिममा मैले एउटा चाहिँ गरेँ, तपाईँलाई तपाईँ माथि आरोप पनि छ, अब यो चाहिँ स्वतन्त्रको वार आएको बेलामा यही मौकामा चाहिँ लडिहालौँ तैपनि जितिन्छ कि भन्ने त्यो मनसायले चाहिँ उठ्दै हुनुहुन्छ भनेर जुन एउटा आरोप पनि छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ? तपाईँले एकदम राम्रो प्रश्न सोधिदिनु भयो, मैले यसमा उत्तर पनि दिन खोजिरहेको थिएँ। मैले पुष महिना 2078 साल यानि लगभग 1 वर्ष अगाडि नै म संलग्न दलबाट राजीनामा दिएर म आफूले आफूलाई स्वतन्त्र नागरिक घोषणा गर्छु र स्वतन्त्र रूपमै राजनीतिक यात्रा अघि बढाउँछु भनेको। त्यतिखेर त स्वतन्त्रको लहर आथेन होला मेरो, त्यतिखेर नै निर्णय अब म स्वतन्त्र रूपमा केही समय चाहिँ राजनैतिक रूपमा अघि बढ्छु भन्नुको अर्थ म स्वतन्त्र रूपमै उम्मेदवार बन्छु भन्ने थियो। नत्र भए ठुला दलहरूले त कोसिस गर्नुभयो त आफ्नोमा ल्याउन, आफ्नोमा तान्न, तर म एकजना तान्नेर म एकजना गएर आमूल परिवर्तन आउँदैन भन्ने मलाई थाहा छ। बरु म एकजनाले अडिक भएर एक्लो बृहस्पति भएर पनि केही मुद्दाहरू स्थापना गर्न सक्यो भने अन्य धेरैलाई राम्रो हुन्छ। स्वतन्त्रको लहर आयो राम्रै भयो, नआएको भए पनि क्षेत्र नम्बर 5 म आफ्नो संवैधानिक अधिकार प्रयोग गर्दै स्वतन्त्र उम्मेदवार हुन्थे हुन्थे। काङ्ग्रेसमा चाहिँ अहिले यो क्षेत्रमा र प्रतिनिधि सभामा चाहिँ नयाँ अनुहारका रूपमा चाहिँ प्रदीप पौडेल आउनुभयो। ठ्याक्क यसलाई उल्टो क्वेसन मैले रिभर्स गरिदिएँ त, तपाईँले मलाई चाहिँ कसलाई चुनौती देख्नु भएको छ भन्नुभएको छ, ठुला दलले चाहिँ रन्जुलाई चुनौती देखेको छ, मैले यति उत्तर तपाईँले पनि आफूमा कोही प्रतिस्पर्धी? मलाई धेरैजनाले चाहिँ यही प्रश्न पनि सोध्नु भएको छ, भन्नुहोस् न को प्रतिस्पर्धी भनिरहँदाखेरि मैले 2-3 जनाको मात्र नाम लिँदाखेरि यत्र 29 जना उम्मेदवारहरू हुनुहुन्छ होइन, कसैलाई कम आकलन कसैलाई बढी आकलन त गर्ने होइन। मैले आफू बलियो छु, आफू गर्न सक्छु, चट्टान छ र उभिन सक्छु, क्षेत्र नम्बर 5 लागि चाहिँ उत्तम विकल्प हुँ भनेर आइरहेको भएको भएर मलाई चाहिँ ठुलै चुनौती देख्नु भएको छ, चुनौती देख्नु भएको भएर उम्मेदवारी दर्ता गर्ने दिन अगाडिदेखि नै नगर नगर उम्मेदवारी फिर्ता गर भनेर धेरै ठाउँबाट दबदबा पनि दिन खोज्नुभयो। तर म त एकोहोरो हिँडिरहने व्यक्ति हुँ राजनीतिक रूपमा, आफूले जे स्कुलिङ सिकेको छु, विवेक्षल स्कुलिङ जे सिकेको छु, होला सङ्गठन अहिले के भयो होला छैन होला, तर मेरो स्कुलिङ त मबाट कसैले खोज्न सक्दैन, त्यो स्कुलिङलाई अडेक भएर म त डुबोसरी फैलिहालेँ। धन्यवाद।